आदरणीय दर्शक महानुभावहरु यहाँहरुलाई म हार्दिक नमस्कार गराउन चाहन्छु र यो मिथिला नेपाल टेलिभिजन मा आज हामीले एउटा यस्तो व्यक्तित्व यहाँहरुको माझ लिएर उपस्थित भएका छौं र उक्त व्यक्तित्वको परिचय गराउनु भन्दा पहिला यहाँहरुसँग उपस्थित गराउनु भन्दा पहिला मैले मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि यो हाम्रो मुख्य उद्देश्य हो मिथिला नेपाल टेलिभिजन हिमालको लागि तराईको लागि त्यस्तै गरेर मेचीको लागि महाकालीको लागि विशेष गरी मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यस यो यहाँहरूसँग यो अभिव्यक्ति गर्दै आजको जुन एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ उहाँ हुनुहुन्छ अहिले नेपालको परिप्रेक्ष्यमा चर्चाको शिखर चुम्न सफल व्यक्तित्व अथवा सफल महिला नेत्री हुनुहुन्छ र उहाँ अहिले विशेष गरेर नेपालको जुन एउटा लुटिएको भूमि जुन फर्काउन सफल भएको व्यक्तित्व पनि हुनुहुन्छ र हामीलाई लाग्छ एउटा उहाँ जस्तो व्यक्तित्व अहिलेको नेतृत्वमा नभएको भए त्यो भूमि फर्किन्थेन के हुन्थ्यो अब हामीले उहाँकै अभिव्यक्तिबाट पनि हामी सुन्नेछौँ र यति मात्रै होइन उहाँले उहाँको कार्यकालमा निकै नेपालको लागि रचनात्मक कार्यहरू गर्नुभएको छ र नेपालले सदैव उक्त व्यक्तित्वलाई स्मरण गरिराख्नेछ र मैले मिथिला नेपाल टेलिभिजनबाट यो पनि भन्न चाहन्छु कि उहाँ नेपालको लागि एउटा ऐतिहासिक सदैव सम्झनु पर्ने व्यक्तित्वको रूपमा उहाँ रहिराख्नु हुनेछ यो हाम्रो यहाँहरूलाई जानकारी पनि हो र आज यस्तो व्यक्तित्वको मैले यहाँहरूलाई परिचय गराउँदै गर्दाखेरिमा उक्त व्यक्तित्व हुनुहुन्छ भूमि व्यवस्था तथा सहकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालज्यू र पद्मा अर्यालज्यू अहिलेको नेतृत्वमा हामीले देखेका छौँ र हामीले भोगेका छौँ र विभिन्न पत्र पत्रिका र सञ्चार माध्यमले उहाँलाई शिखरमा पुर्याएको छ उहाँलाई शिखरमा पुर्याएको होइन उहाँका कार्यलाई शिखरमा पुर्याएको हो र सदैव स्मरण गर्नको लागि स्मरण गर्न योग्य कार्य उहाँले गर्नुभएको छ उक्त व्यक्तित्वलाई मैले यस मिथिला बहस मार्फत हार्दिक स्वागत गर्दछु मन्त्रीज्यू मन्त्रीज्यू यहाँ आइदिनु भयो हामीलाई सम्झिदिनु भयो मिथिला नेपाल टेलिभिजनलाई यहाँले सम्झिदिनु नै हाम्रो लागि हामीले सफल भएको महसुस गरेका छौँ यहाँलाई धेरै धेरै धन्यवाद उपस्थितिको लागि अब म विशेष गरेर यहाँ एउटा चर्चाको शिखरमा पुगेको व्यक्तित्व पनि हुनुहुन्छ र सबैले सम्झन योग्य र सम्झनै पर्ने कार्य यहाँले गर्नुभएको छ यस कारणले पनि यहाँलाई नेपाली जगतले नेपाली जनमानसले नेपाली भूमिले सदैव सम्झने पनि छ यो हाम्रो यहाँप्रतिको कार्यको भनौँ न हामीले चाहिँ नि सम्मान गरेका छौँ यसरी र अब मैले यहाँले धेरै रचनात्मक कार्य गर्नुभएको छ पक्कै पनि अब फेरि अझै चर्चामा नआएका र चर्चामा आउन लागेका त्यस्ता कार्यहरू पनि यहाँले गर्दै हुनुहुन्छ त्यो कुरो हामीले जानकारी पाएका छौँ र त्यसको बारेमा म पहिला यहाँ चाहिँ नि त्यो जिज्ञासा लिएर आउँछु र त्यो जिज्ञासा भनेको के छ भने यहाँले एउटा कतै मैले उच्चारण गरेको पनि सुनेको छु र हामी अलिकति स्पष्ट नभएको धेरै मानिसहरू त्यसमा स्पष्ट हुनुभएको छैन आज यो कुरा यहाँले स्पष्ट पारिदिनु हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ त्यो भनेको के भन्दाखेरिमा जस्तै यहाँले भूमि ब्याङ्क र नयाँ भूमि ऐनको बारेमा पनि अहिले निकै चर्चा हुन थालेको छ त्यो भूमि ब्याङ्क र भूमि ऐन भनेको कस्तो हो त्यस त्यो त्यो के सम्बन्धी छ कस्तो ऐन हो र कस्तो ब्याङ्क हो यसको बारेमा हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम दर्शक र आम जनसमुदायमा स्पष्टसँग राखिदिनुहोस् न मन्त्रीज्यू धन्यवाद छ हिराजी पहिलो नम्बरमा यहाँले मिथिला टेलिभिजनमा आमन्त्रण गर्नुभयो अहिले चर्चा परिचर्चामा रहेका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको तर्फबाट कार्य सम्पादन गर्दै गरेका केही महत्त्वपूर्ण सृजनशील कार्यहरूको बारेमा जुन जिज्ञासा छ त्यो जिज्ञासा जनताको बिचमा सुस्पष्ट पार्ने हजुर हजुर जुन एउटा अवसर प्रदान भएको छ म फेरि पनि यो टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु र मैले अलिकति पृष्ठभूमिको कुरा राख्न चाहन्छु वास्तवमा मेरो सोच के हो भने हजुर मान्छेले कति पटक अवसर पायो यो ठुलो कुरा होइन
कति पटक अवसर पायो भन्ने कुरा ठुलो कुरा होइन, मान्छेले अवसर पाउँदा के गर्न सक्यो भन्ने कुरा ठुलो कुरा हो। जनताको निम्ति, राष्ट्रको निम्ति आफूले अवसर पाएको बेला के गर्न सकियो भन्ने कुरा धेरै महत्त्वको कुरा हो। त्यसैले हरेक लिडरले, हरेक क्षेत्रको हरेक लिडरले आफूलाई यही ढङ्गले नै अगाडि बढाउनु पर्छ, यही कसीमा राखेर नै आफ्ना कार्ययोजना बनाएर कार्य सम्पादन गर्नुपर्छ भन्ने म मान्यता राख्छु। आज परिस्थितिले म राज्यको एउटा महत्त्वपूर्ण ठाउँमा छु, भोलि आइएला नआइएला, आज आएको बेला आफ्नो भिजन के हो, आफ्ना भिजन के हुन्, आफ्ना दृष्टिकोण के हुन् र विगतका कामभन्दा आजको काममा नयाँपन केमा दिने, सृजनशीलता केमा प्रकट गर्ने, मौलिकता केमा प्रकट गर्ने भनेर सोच्ने बेला भनेको, योजना बनाउने बेला भनेको र कार्यान्वयन गर्ने बेला भनेको अहिले नै हो। भोलि म त्यहाँ भएर यसो गरे भए हुने रहेछ भन्ने कुराको कुनै अर्थै हुँदैन। त्यसैले म अलिकति नयाँपनका साथ, नयाँ सृजनशीलताका साथ अगाडि बढौँ भनेर मैले मेरो मन्त्रालय भित्रको कार्यक्षेत्रलाई त्यो ढङ्गले नै अगाडि बढाउन खोजिरहेको छु। त्यही सिलसिलामा यहाँले व्यक्त गर्नुभएको छ, हामीले भूमि ब्याङ्कको स्थापना गर्नको निम्ति भू उपयोग कानुन निर्माण गऱ्यौँ। हजुर हजुर हजुर। र भू उपयोग कानुन निर्माण गरिसकेपछि कानुन रूपमा नै हामीले के भन्यौँ भने नि, हाम्रो कृषि प्रधान मुलुक, हाम्रो मुख्य स्रोत के हो भन्दा कृषि हो। हामी आधारित हुने भनेको, हामी आत्मनिर्भर बन्ने भनेको कृषिबाटै हो र नेपालले कसैबाट प्रगति गर्ने हो भने मुख्य कृषिबाटै प्रगति गर्नुपर्छ भन्ने हो। भन्दाखेरि कृषि प्रधान मुलुक भन्ने, अनि हालत के हो भने भन्दा मान्छे भोकमरीले मरे अरे भन्नुपर्ने, यो दुर्भाग्यपूर्ण कुरा हो। हाम्रा हुम्ला जुम्ला कालीकोटका कुरा गर्नुहुन्छ भने, लगायतका हिमाली भेगका कुरा गर्नुहुन्छ भने, मान्छे अहिले पनि कन्दमूल खानुपर्ने परिस्थितिमा छ। त्यसको पछाडिको कारण के हो, हामी उत्पादनमा जोडिन सकेनौँ। हाम्रो जब भूमि स्रोत हो, पुँजी पनि हो, स्रोत पनि हो भने त्यसको ठिक ढङ्गले प्रयोग गर्न हामीले सकेनौँ र सधैँ अन्तबाट आयाती चिजहरू खानुपर्ने अनि भर परेर आफू चाहिँ आत्मनिर्भर नभएर अरूप्रति फर्केर बस्नुपर्ने, परनिर्भर हुनपर्ने जुन खालको अवस्था हो, यो परनिर्भरताको अन्त्य हुन जरुरी छ। हामीले हाम्रो जुन स्रोत हो त्यो स्रोतलाई चलाउन सक्दा, हाम्रो जुन पुँजी हो त्यो पुँजीलाई ठिक ढङ्गले चलाउन सक्दा हामी हरेक क्षेत्रमा आत्मनिर्भर बन्न सक्छौँ, यो हाम्रो विश्वास हो। यही विश्वासमा नेपाल सरकारले त भन्यो अब हामी समृद्ध नेपाल सुखी नेपालीको एउटा परिकल्पना गऱ्यौँ। दोस्रो परिकल्पना हामीले के गऱ्यौँ भने, हामी सबैको साझा सङ्कल्प हो, अबको हाम्रो बाटो भनेको समाजवादको बाटो हो भनेर हामीले भन्यौँ। अब समाजवादको बाटो भनेर हामीले भनिरहेको बेला समाजवादमा पुग्नको निम्ति के गर्नुपर्छ, आर्थिक क्रियाकलापहरू वृद्धि गर्नुपर्छ। हजुर पक्कै पनि। निम्न स्तरका मान्छेहरूलाई माथि उठाउनुपर्छ जीवन, मान्छेहरूको जीवन सम्पन्न हुनुपर्छ, धेरै पुँजी सङ्कलन हुनुपर्छ। हजुर हजुर। यसो नगरिकन हामी समाजवादमा पुग्न सकिन्न भन्दा, समाजवादमा पुग्नको निम्ति अब हाम्रो जग के हो भन्दा कृषि नै हो। हजुर हजुर। अब हेर्नुहोस्, हामीले हिजो हाम्रा पुर्खाले कमाएका, हाम्रा अग्रजहरूले कमाएका जमिनहरू आज सबै बाँझा छन्। बाँझा जमिन राखेर अब हामी समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ, सुखी नेपालीको परिकल्पना गर्न सक्छौँ, समाजवादको परिकल्पना गर्न सक्छौँ? सक्दै सक्दैन। त्यसैले अब हामी जाने दिशा यो हो, हाम्रो बाटो यो हो भनेपछि त्यो बाटोलाई पछ्याउने खालको कार्यक्रम जरुरी छ कि छैन? हजुर हजुर। छ भनेपछि आजको समस्यालाई सम्बोधन गर्ने कानुन चाहियो भनेर हामीले परम्परागत कानुनलाई फाल्दै नयाँ खालको कानुन, वैज्ञानिक खालको कानुन, आजको समस्याको समाधान गर्ने कानुन निर्माण गऱ्यौँ र भूमिको अधिकतम प्रयोग गर्न र भूमिबाट उत्पादकत्व वृद्धि गर्नको निम्ति भू उपयोग ऐन हामीले ल्यायौँ। हजुर हजुर। त्यो भू उपयोग ऐनले नै भूमि ब्याङ्कको परिकल्पना हामीले गऱ्यौँ र खास गरेर यो भूमि ब्याङ्कको परिकल्पना भनेको कृषिलाई हामीले बढावा दिने हो। हजुर। कृषिलाई बढावा दिने, हाम्रा जमिनहरू बाँझो राख्न नपाउने, कति सकिन्छ स्वामित्व प्राप्त गरेको व्यक्तिहरूबाटै परिचालन गर्ने, उहाँहरूबाट परिचालन हुन सक्दैन भने हामीले सरकारको तर्फबाट भूमि ब्याङ्कको स्थापना गर्ने, सबै पालिकामा गर्ने, 753 पालिकामा भूमि ब्याङ्कको स्थापना गर्ने र त्यो पालिकाभित्रको बाँझो जमिनहरूको उपयोग गर्ने योजना सरकारले बनाउने र त्यसमा तिनवटै सरकार संलग्न हुने भनेर सङ्घको तर्फबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट 50%, 20%, 30%
गरेर व्यवस्थापनको कामधरी स्थानीय तहले सञ्चालन गर्ने गरी सियर लगानीमा भूमि बैङ्कको स्थापना गर्ने त्यसमा हाम्रा बाँझा रहेका सरकारी जमिनहरू हजुर हाम्रा बाँझा रहेको सार्वजनिक जमिनहरू हाम्रा खाली रहेका नदी उकासका जमिनहरू हाम्रा उपयोगमा ल्याउन नसकिएका व्यक्तिका जमिनहरू हजुर हजुर व्यक्तिको सहमतिमा अनि ल्याएर भूमि बैङ्कमा राख्ने अनि सरकारलाई आवश्यकता अनुसार सरकारले प्रयोग गर्ने अनि बाँकी रहेका जमिनहरू जति हुन्छ कोही व्यक्ति उद्यमी बन्न सक्ला कोही व्यक्ति व्यावसायिक बन्न सक्ला कोही संस्था बन्न सक्छ प्राइभेट संस्थाहरू कम्पनीहरू बन्न सक्छन् उनीहरूलाई आवश्यकता अनुसारको जमिन उपलब्ध गराउने र त्यो जमिन प्रयोग गरे बापतको निश्चित शुल्क सम्बन्धित व्यक्तिलाई सरकारको भए सरकारलाई व्यक्तिको भए सम्बन्धित जो जग्गावाला हो त्यो जग्गावालसित करार सम्झौता गरेर दिने त्यसो गर्दाखेरि बाँझो जमिन रहेको ठाउँबाट सम्बन्धित जग्गावालले केही प्राप्त गर्न सकेका थिएन भने यताबाट भाडा प्राप्त हुने हो उहाँलाई फाइदा भयो दोस्रो कुरा भनेको बाँझो जमिन उत्पादनमा जोडियो त्यसबाट उत्पादन वृद्धि भयो खाली भएन त्यसले राष्ट्रले आम्दानी बढायो र त्यो काम प्रयोग गर्ने जो व्यक्ति हो जसको परियोजना हो त्यो परियोजना परिचालन गर्ने व्यक्तिको पनि समृद्ध जीवन भयो उसले पनि आम्दानी गर्यो भनेपछि सबैलाई चारैतिरका मानिसहरूलाई फाइदा भयो जमिनको पनि प्रयोग भयो सबैलाई पनि फाइदा भयो भनेपछि यो सहजीकरण गर्ने काम यसको अगुवाई गर्ने काम सरकारले गर्नुपर्छ भनेर हामीले ल्यायौँ हाम्रो मुलुकको हकमा यो अत्यन्त मौलिक कार्यक्रम हो मौलिक कार्यक्रम र सृजनशील कार्यक्रम भएको हुनाले के होला भन्ने खालको जिज्ञासा छ त्यसैले जमिनको प्रयोग गर्ने उत्पादन बढाउने रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ हामीले भूमि बैङ्कको स्थापना गरेका छौँ यो आउने आर्थिक वर्षबाट हामीले 300 पालिकामा सुरु गर्ने हजुर हजुर भनेर हामीले केही पैसाको प्रबन्धसहित अगाडि बढेका छौँ र हामीले जे भूमि बैङ्कको यो उद्देश्य हो यो उद्देश्यलाई सही ढङ्गले हामीले प्रयोग गर्न सक्यो भने यसको माध्यमबाट हामी धेरै प्रगति गर्न सक्छौँ पक्कै पनि धेरै प्रगति गर्न सक्छौँ समृद्ध बन्न सक्छौँ आर्थिक क्रियाकलाप बढाउन सक्छौँ आत्मनिर्भर बन्न सक्छौँ रोजगारी सिर्जना गर्न सक्छौँ अब जाने बाटो यही हो भनेर हामी यो ठम्याइका साथ अगाडि बढाएका छौँ अब कार्यान्वयनसितै केही केही दुविधाहरू छन् हामीले यहाँ जमिनको वर्गीकरण गर्ने कुरा पनि उठाएका छौँ नयाँ वर्गीकरण हिजो 4 प्रकारको वर्गीकरण थियो अब्बल द्वयम सिम 4 अब हामीले 9 प्रकारको वर्गीकरण भनेका छौँ त्यो चाहिने त्यो कस्तो अब हाम्रो आवास क्षेत्र कुन हो हजुर यहीँ कृषि गरेका छ यहीँ आवास गरेका छ यहीँ खानेपानी चलाएको छ यहीँ पर्यटन गरेका छ अब त होइन त्यही बन्छ फेरि त्यही बन्छ त्यही उद्योग छ अब यो होइन हजुर हाम्रो आवासीय क्षेत्र कुन हो आवासीय क्षेत्रको एक खालको प्लानिङ गरौँ र त्यो आवास मात्रै गरौँ बजारहरू विस्तार गर्नुपर्ने क्षेत्र कुन हो व्यापारिक क्षेत्रको रूपमा त्यसलाई विकास गरौँ पक्कै पक्कै अनि त्यहाँ बजारहरू व्यवस्थापन गरौँ अनि त्यसपछि उद्योग खोल्ने क्षेत्र कुन हो त्यसको पहिचान गरौँ त्यसलाई औद्योगिक क्षेत्रको रूपमा वर्गीकरण गरौँ र त्यो क्षेत्रमा जति सकिन्छ उद्योगहरू स्थापना गरौँ अब हाम्रा पर्यटन क्षेत्रहरू कुन हुन् हजुर हजुर अब धार्मिक पुरातात्विक महत्त्वका क्षेत्रहरू कुन हुन् तिनलाई त्यही ढङ्गले विकास गरौँ नदी नालाको संरक्षण त्यही ढङ्गले गरौँ वनको संरक्षण त्यही ढङ्गले गरौँ यसो गरिरहँदा वन अतिकरणमा पनि रोकिन्छ हजुर अरू फरक फरक उद्देश्यले ती जमिनहरूको पनि प्रयोग गर्न सकिन्छ भनेर ल्याएका छौँ त्यो ल्याइरहँदा आज एक खालको प्र्याक्टिस छ अब नयाँ प्र्याक्टिसमा जाँदाखेरि समस्या उत्पन्न हुन्छ कि भन्ने आशंका छ तर हामी सबै एकताबद्ध हुँदाखेरि हामी सबैले एकदम मुलुकलाई माया गर्दाखेरि हाम्रो समृद्धिको सपनालाई साकार पर्नपर्छ भन्ने सङ्कल्प गर्दाखेरि यो कार्यान्वयन गर्नको निम्ति पनि अप्ठ्यारो छैन कसैले यो नयाँ कार्यक्रम ल्यायो यसको कसैलाई जान्छ कि भनेर असफल बनाउन लाउने भने त केही चिजै हुँदैन गाडी होइन पोजिटिभले लिएर यो मुलुकको निम्ति राम्रो कुरा हो जनताको निम्ति राम्रो कुरा हो भन्ने ठाउँमा पुगियो भने यसले स्वभावले हामीलाई सही गन्तव्यमा पुर्याउँछ भन्ने विश्वास छ र हामीले यो ढङ्गले उभाएछौँ अब अलिकति यो भूपयोग र अनि भूमि ऐनसित केही बाजियो कि भन्ने प्रश्न छ मलाई लाग्छ त्यो बाजिएको छैन त्यसको बारेमा अलिकति स्पष्ट भूपयोगको स्पष्ट हामीले जमिनको अधिकतम प्रयोग गर्ने कुरा लिएर आयौँ भने यता भूमि ऐनको कुरा के हो भने भूमि ऐन अहिले 8 संशोधन हामीले गरिरहँदा 7 र 8 संशोधन मेरै नेतृत्वमा भएको छ 7 संशोधनले संविधानको मौलिक हकलाई कार्यान्वयन गर्दै दलितहरूको आवास निर्माण प्रयोजनको निम्ति जग्गा उपलब्ध गराउने
एउटा यो कुरा मौलिक हकलाई कार्यान्वयन गर्दै हामीले संशोधन गर्यौँ। दोस्रो भनेको हामीले आठौँ संशोधन गर्यौँ। आठौँ संशोधन मार्फत हामीले के भन्यौँ भने सात दशक लामो आन्दोलन गरेका हाम्रा भूमिहीन सुकुम्बासीहरू जसले जमिन कमाएका छन्, जसले जमिनमा श्रम गरेका छन्, पसिना बगाएका छन्, तर जमिनको स्वामित्व आजसम्म प्राप्त गरेका छैनन् र बिचल्लीका साथ झन्डा बोकेर आवाज उठाउँदै कहिले सिंहदरबार, कहिले टुँडी खेल, कहिले आफ्नो गाउँ गरिरहेका छन्। हजुर हजुर। यस्ता किसानहरू जसले पसिना बगाउँछ उसले आफ्नो जग्गाको स्वामित्व खोज्या छ र प्राप्त गर्न सकेका छैन, यो खालको दारुण चित्र अब राज्यले हेरेर बसिरहनु हुँदैन। हजुर। त्यसैले यो दारुण चित्र हामीले हेरेर बसिरहन सक्दैनौँ भनेपछि एकपटकको निम्ति जो भूमिहीन किसानहरू हुनुहुन्छ, सरकारी जग्गा जोतभोग गरेर बस्नुभएको छ, उहाँहरूको अन्त जग्गा जमिन कहीँ पनि छैन, निजी सम्पत्ति अब अरू किन्न सक्ने हैसियत पनि छैन, त्यस्ताको निम्ति निश्चित क्षेत्रफलको जग्गा निशुल्क उपलब्ध गराएर सम्पत्तिको मालिक, भूमिको मालिक, भूमिपति बनाम भन्ने सरकारको एउटा स्पिड हो। पक्कै पनि, पक्कै पनि। एउटा यो हामीले भूमि ऐनमा ल्यायौँ। हजुर। दोस्रो कुरा हामीले के गर्यौँ भन्दा विगत लामो समय 50-60 वर्ष अगाडिदेखि पहाडबाट झरेर तल बेसीमा झरेर अनेकन दुःख कष्ट गरेर अब मेरो अलिअलि भएको गाउँ बेचेको पैसा पनि त्यही ल्याएर अनौपचारिक किनबेच गरेर, हजुर हजुर, मान्छेले श्रम बजाएर पसिना बगाएर मेरो श्री सम्पत्ति यही हो भनेर बसिया छ, त्यसको त्यो बाहेक अन्त छैन, हजुर, अलिअलि भएको लगानी पनि त्यही गरेका छ, त्यस्ता मान्छेले हामीले अव्यवस्थित बसोबासी भन्यौँ। हजुर हजुर। त्यो अव्यवस्थित बसोबासीहरूको सङ्ख्या पनि ठुलो छ। हजुर। अब तिनको हकमा पनि के उठाएर लहेट्न पर्यो, होइन भने व्यवस्थापन गर्न पर्यो, उठाएर लहेट्दा पनि न्यायोचित नहोला, न्यायोचित हुँदैन, उनीहरू त लगानी परिसकेका छ। पक्कै पनि। त्यस्तो अवस्थामा त्यस्ता खालका किसानहरू जो हुनुहुन्छ, हजुर, ती किसानहरूको व्यवस्थापन राज्यले गर्न जरुरी छ भनेर निश्चित शुल्क लिएर उहाँहरूलाई पूर्जा उपलब्ध गराउने, हजुर, निश्चित क्षेत्रफलको पूर्जा उपलब्ध गराउने भन्ने ढङ्गले हामीले तोल्याएका छौँ। अरू धेरै अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ जसको अथाह सम्पत्ति छ, हजुर हजुर, अथाह सम्पत्ति छ, व्यापारिक प्रयोजनको निम्ति सरकारी जग्गामा हाइवेमा आएर बनाउनु भएको छ, व्यापार बिजनेस गर्नु भएको छ भने डगडग आएर उहाँहरू त्यहाँ बस्ने हो भने 100% मूल्य तिरेर बस्नुपर्छ सरकारको। हो, अब यसैमा मैले एउटा जोड्छु भने नबस्ने हो भने, नबस्ने हो भने उहाँहरूको जसको अन्यत्र अथाह सम्पत्ति छ उहाँहरूले सरकारी जग्गा छोडिदिनुपर्छ। हजुर हजुर। हामी यो स्पिडका साथ एउटा सामाजिक न्याय स्थापित गर्ने गरी, त्यस्तो गर्दा त फेरि एउटा स्ट्रगल त सुरु हुन्छ होला नि। होइन, त्यो स्वाभाविक कुरा हो, किनभने हामीले राज्यको तर्फबाट हेर्न पर्ने समुदायको, हजुर, राज्यको तर्फबाट सहयोग गर्नपर्ने हेर्न पर्ने समुदायको त्यो हामीले पहिचान गर्छौँ, राज्यले पहिचान गर्छ, त्यो समुदायलाई व्यवस्थापन गर्ने दायित्व राज्यको, राज्य नचुकिकन व्यवस्थापन गर्छ, हजुर हजुर, जसको व्यवस्थापन गर्नुपर्ने नै छैन, उहाँहरूको त्यो बाहेक अथा अन्त छ, अरू उपाय छ भने अनि सरकारी जग्गामा आँखा लाउन पाइन्छ, सरकारी जग्गा लुट्न पाइन्छ, सरकारी जग्गामाथि सबैको अधिकार छैन, भएकालाई दिने हो भने त सबै हाम्रा नेपालीहरूको जति पनि जनसङ्ख्या छ सबैको राइट हो नि, कसैले हडपेर गएर बसेर पाउने, अनि सोझा साझा जो हडपमा गएन अनुशासित भयो सरकारी जग्गा चलाउँदिन भने तिनले नपाउने कुरा हुन्छ, त्यसैले उहाँहरूले लिनै पर्ने हो भने मूल्य तिरेर त्यो जग्गाको 100% मूल्य तिरेर उहाँहरूलाई आवश्यकको व्यापार प्रयोजनको निम्ति हो भने मूल्य तिरेर बस्नु पर्यो, होइन भने उहाँहरूले छोड्न पर्छ, भनेपछि यहाँको यो विभेद हुन्छ क्या, यो दृढ विश्वास देख्दाखेरिमा यो कामलाई मैले सफल बनाइ छाड्छु भन्ने यहाँको आशा हो। मैले त भनेको छु, हजुर, यो अहिले मैले गठन गरेको आयोग अन्तिम आयोग हुनेछ, हजुर, म त्यहाँ पनि आउँदैछु, विगतमा धेरै आयोग बने, हजुर, त्यो विगतका धेरै आयोगले यो काम सल्ट्याउन नसकेका कारण के होला, 1, 2, 3, 4 मैले त्यो सूत्रबद्ध गरेका छु, पक्कै, त्यसका कमजोरी पक्ष के हुन् भन्ने पनि मैले हेरेका छु, हजुर, त्यसैले त्यो कमजोरीबाट शिक्षा लिँदै, हजुर, अब हामी कानुनबाट नै निर्मित आयोग, हजुर, कानुनमा नै यो समस्याको समाधान, यो प्रकृतिलाई यसो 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 गरेर अव्यवस्थितका प्रकार कति छन्, सुकुम्बासीका प्रकार कति छन्, हामीले ती सबै हेरेर यिनको समस्याको समाधान यसरी यसरी गरिन्छ भनेर एउटा गाइडलाइन बनाएर कानुनी व्यवस्था गरेर अगाडि बढेका छौँ र हामीले सङ्कल्प गरेका छौँ। अहिले बन्ने देवी गेवालीको आयोग भनेको अन्तिम आयोग हुनेछ, यो अन्तिम आयोग हुनेछ, यसपछिको आयोगले अरू खालको काम गर्न पर्ने छैन, यो समस्या जमिन बाँधेर
मैले अलिकति यो हजुर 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 हाम्रो यो भन्नुको कारण के हो भने जमिनको क्षेत्रफल हाम्रो निश्चित छ हजुर हामीलाई चाहियो भने धेरै त आउँदैन पक्कै पनि पक्कै पनि हजुर अब हामीलाई चाहियो भने हामीले कहीँ सीमा मिस्न सक्छौँ सक्दै सक्दैन हाम्रो त एउटा बाउन्ड्री लाइसकेको छ त्यसैले हाम्रो निश्चित क्षेत्रफल भएको बेलामा हजुर यस्ता जग्गा बाँड्नेहरू यस्ता पटक्कै सुकुम्बासीहरू जन्माइरहने खालको प्रवृत्तिलाई सरकारले प्रोत्साहित गर्ने हो भने हामीले कहाँ ल्याएर दिन्छौँ भोलि त्यसैले बिर्को लाउन जरुरी छ ढोका बन्द गर्न जरुरी छ हिजो थालनी गरियो समस्याको समाधान भएन कसैले पाए कसैले नपाउन भएन अब एकदम पारदर्शी हिसाबले निष्पक्ष हिसाबले पहिचान गर्ने पहिचान गरिसकेपछि जो जो हो सुकुम्बासी भनेर निष्कर्ष निक्लिन्छ तिनको व्यवस्थापनमा कसर बाँकी नराखेर अबदेखि यो मुलुकमा सुकुम्बासी छैन अबदेखि जग्गा बाँड्ने काम हुँदैन भनेर त्यो ढोका थुन्दिने बनाएको कानुन च्यातिने गरी अगाडि जानुपर्छ अब मैले अगाडि यहाँलाई मन्त्रीज्यूले जुन एउटा यो दृढताका साथ व्यक्त गर्नुभएको छ र मैले यहाँलाई के पनि भन्न मन लाग्यो भने हेर्दा असाध्य सरल सिम्पल तर यहाँको एउटा जुन एउटा करिस्मेटिक जुन एउटा व्यक्तित्व हुनुहुन्छ यहाँले ठुल्ठुला कार्यलाई अहिले सफल बनाएर देखाउनु भएको छ यस कारणले हामीले विश्वास गर्न योग्य काम यहाँले गरि नै सक्नु भएको छ विश्वास हामीलाई आशावादी छौँ यो पनि यसमा पनि यहाँले सफलता पाउनुहुन्छ र पनि यस्ता आयोगहरू धेरै बने पहिला अब यही आयोग अन्तिम हो भन्ने यहाँले चाहिने पूर्ण रूपमा यस मिडिया मार्फत आम जनतालाई कसरी विश्वास दिलाउनुहुन्छ एउटा कुरो अर्को कुरो जुन यो तेह्रौँ हो अहिले बनेको आयोग जुन देवी ग्याउलीजीको संयोजकत्वमा बनेको अध्यक्षतामा बनेको आयोग तेह्रौँ आयोग हो यो तेह्रौँ आयोग नै अन्तिम आयोग र त्यो आयोगले वितरण गर्ने जमिन कहाँबाट कसरी प्राप्त हुन्छ र पहिला प्राप्त गरेका दोहोरिँदैनन् भन्ने यहाँले कसरी विश्वास दिलाउन सक्नुहुन्छ अब यो अन्तिम आयोग भन्ने विश्वास के हो हजुर अहिले तिनवटा सहमा जनताले निर्वाचित गरेको सरकार छ हजुर स्थानीय तह प्रदेश र सङ्घको सरकार तिनवटै सरकारको के हो भने यो समस्याप्रति बेसी गम्भीर हजुरता छ गम्भीरतापूर्वक यो तिनवटै सरकार लागेका छ स्थानीय तहको कुरा गर्नुहुन्छ भने त जनप्रतिनिधि यति धेरै आत्तिनु भएको छ हतार भइसकेका छ ढिलो भयो अब हाम्रो टुङ्ग्याउनको लागि अब ढिलो त्यसैले एक खालको के गर्ने होला भन्ने पहिचान गरेर आफ्ना खाका निर्माण गरेर बस्नु भएकै छ अनि हामीले भनेका छौँ हामीले विकास गरेका प्रविधिको प्रयोग गरेर हामीले अनौपचारिक भूसम्बन्धको पहिचान गर्छौँ हजुर हजुर अनौपचारिक भूसम्बन्धको हामीले हाम्रा प्रविधिको प्रयोग गरेर पहिचान गर्छौँ त निष्पक्ष होस् भन्नको निम्ति त्यसरी पहिलो कुरा तत्परता हो दोस्रो कुरा आत्मविश्वास हो तेस्रो कुरा हाम्रो तयारी हो हजुर हजुर तत्परता छ हामीसित आत्मविश्वास छ हामीसित यो गर्न सक्छौँ भन्ने र त्यो बाटोमा हिँड्नको निम्ति हाम्रा एकदम सूक्ष्म कार्ययोजना पनि छन् त्यसैले यो तीन दृष्टिकोणबाट हामीले यो काम सक्छौँ भन्ने मेरो विश्वास हो र मैले त्यो दृढता व्यक्त गरिरहेको छु हजुर हजुर यही नै हो हजुर अनि नदोहोरिने कुराहरू पहिला नदोहोरिने कुरा के हो भने विडम्बनाको कुरा मैले तपाईँले प्रसङ्ग उठाएपछि भन्नुपर्छ विगतको वितरण गरेको यति सङ्ख्या भन्ने त भयो तर मान्छे को भन्ने कुरा यकिन गर्नको निम्ति गाह्रो छ किन कुनै सिस्टमै रहन्छ अब त्यस्तो नहोस् भन्नको निम्ति हामीले एउटा सिस्टमको विकास गरिसक्यौँ भनेपछि त तिनीहरू दोहोरिने पनि भए अब सकेसम्म हामीले स्थानीय तहमा नै त्यो काम गर्ने भएको हुँदा सम्भावना कम छ हजुर किनभने मैले हेरिरहँदाखेरि जमिन वितरणको काम भनेको 2051 सालबाट सुरु भएको छ हजुर 2051 सालबाट तल सम्बन्धित अहिले भएका पालिकाहरूमा को कोलाई दियो भन्ने मोटामोटी खाका त भेटिन्छ तर यहाँ सङ्घबाट हेर्दाखेरि ठ्याक्क एउटा क्लिक गरेर भेट्न पाउनुपर्ने हो नि त्यो खालको सिस्टममा नछिराएको भएर समस्या हो अब तल मान्छेहरू जिउँदै हुनुहुन्छ तलका मान्छेहरू साँच्चै हुनुहुन्छ त्यसैले त्यति धेरै मिसयुज हुँदैन होला भन्ने मलाई लाग्छ किनकि सत्यापन गर्ने काम त हामीले स्थानीय तहलाई नै भनेका छौँ पहिचान गर्ने त्यसको सत्यापन गर्ने जिम्मेवारी त हामीले स्थानीय तहलाई नै भनेका छौँ र स्थानीय तहलाई नै बेसी जिम्मेवार बनाउने भएको हुँदा वल्ला घरकाले पल्ला घरकाले थाहा आएको हुन्छ तल्ला घरको माथिल्ला घरकाको के भएको थियो हिजो भन्ने थाहा हुन्छ र उसले पाउने मैले नपाउने भनेपछि त्यहीँ द्वन्द्व हुन्छ
त्यसैले त्यो ढङ्गले त्यति धेरै समस्या नहोला भन्ने कुरा हो। अबको निम्ति त हामीले सदालाई सदालाई कसले कहाँ कति प्राप्त गर्यो हामीले एउटा सफ्टवेयर नै विकास गरेर सिस्टमबाट नै यसो अठ्याएपछि देखिने गरे देखि पनि गर्ने गरी अनि अन्त जग्गा भएकाले म सुकुम्बासी हो भने भनेन भन्ने कुरा पनि हामीले विकास गरेको सफ्टवेयरले उसको आइडी नम्बर क्लिक गर्ने बित्तिकै उसको नेपाल को देशभरमा कहाँ कति जम्मा जमिन छ कति क्षेत्रफलको जमिन छ भन्ने हाम्रो ट्याक्कै अगाडि आइहाल्छ सेकेन्डमा आउँछ। त्यो प्रवृत्तिको हामीले जुन विकास गरेका छौँ त्यसैले हाम्रा मनमा भएका आशंकाहरू त छन्। कतै विगतले त हामीलाई देखाएको छ नि त विगतले देखाएको हुँदाखेरि त आशंका छ तर यी सबै आशंकाहरूलाई हामीले निवारण गर्ने गरी हामी अगाडि बढेका छौँ पक्कै पनि। अब मैले यहाँसँग एउटा यहाँले अहिले प्रविधिको कुरा पनि ल्याउनु भयो र अरू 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 विभिन्न मिडियाहरूबाट पनि केही यस्ता कुराहरू यहाँले व्यक्त गर्नुभएको छ विशेष गरेर भूमापनमा प्रविधि प्रयोग हुँदैछ अब भन्ने खालको कुराहरू पनि यहाँले उच्चारण गर्नुभएको छ र अगाडि पनि मैले भने यहाँले अहिले जुन कुराहरू गर्छु भनेर एउटा दृढ प्रतिज्ञाका साथ अगाडि बढ्दाखेरिमा धेरै कुराहरू यहाँबाट सफल भएका हामीले महसुस गरिराखेका छौँ त्यो रिजल्टले प्रमाणित गरेको छ। अनि यो भूमापन प्रविधिको प्रयोग यहाँले त्यो कस्तो सपना देख्नु भएको एउटा कुरो अनि अर्को जुन एउटा मालपोतमा अथवा चाहिँ नि भूमिमा एउटा बटन क्लिक गर्दाखेरिमा त्यो वास्तविकता के हो जुन रिजल्ट देखिने खालको जुन यो यहाँको सपना हो यहाँले देखेको कुरा हो तर त्यो प्रविधि प्रयोग गर्न सक्ने हामीसँग मेन पावर छैन त्यसलाई कसरी हेर्नु भएको छ यहाँले? हामीसित त प्रविधिको प्रयोग गर्न सक्ने मेन पावर विकास गरिरहेछौँ पक्कै पनि हजुर विकास गरिरहेछौँ यो कामसित जोडेर त हामीले छुट्टै प्राविधिकहरूको नियुक्ति गर्ने गरी पनि हामी तयारी गरेका छौँ हजुर हजुर। अब जे चिज पनि पहिल्यै सोच्ने कुरा त भयो सिर्जना भएपछि नै ल्याउने कुरा हो हामी नयाँ सिर्जना गर्दैछौँ नयाँ टेक्नोलोजीको विकास गर्दैछौँ भनेपछि त्यसको प्रयोग गर्न जान्ने दक्ष जनशक्तिको खोजीमा पनि हामी छौँ हजुर हजुर। त्यसैले हामी अब पर्याप्त अलि हुँदैन कि भन्ने त होला तर त्यसको अभावमा काम हुन नपाउने नहुन नसक्ने खालको परिस्थितिको अन्त्य गर्ने गरी नै अगाडि बढेका छौँ हजुर हजुर। भनेपछि यहाँको यो दृढ यस्तो सङ्कल्प छ कि यहाँले जुन खालको एउटा प्रविधि भित्राउँदै हुनुहुन्छ यसलाई म पुनः प्रयोग गरी छाड्छु भन्ने यहाँमा दृढ विश्वास म त एकदम दृढ विश्वासका साथ म अगाडि बढेको छु। आत्मविश्वास भएपछि जस्तासुकै भीमकाय पहाडहरू पनि फर्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू यहाँहरूले हेर्दै हुनुहुन्छ भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्रालय मन्त्रीज्यू र उहाँ मन्त्रीज्यूको अभिव्यक्ति यस्तो लाग्छ कि पक्कै पनि यो काम भइ नै सकेका छ। उहाँमा यति ठुलो आत्मविश्वास र दृढता छ पक्कै पनि एउटा आत्मविश्वास र दृढताका साथ अगाडि बढेको व्यक्ति सफल हुन्छ र हामीले पनि मन्त्रीज्यूलाई सफलताको कामना गर्छौँ र मिथिला नेपाल टेलिभिजनले यहाँको सफलतालाई अरू एउटा इँटा थप्नको लागि के गर्नुपर्छ हामी यहाँको साथमा छौँ यो यस कार्यक्रम मार्फत म मन्त्रीज्यूलाई विश्वास दिलाउन पनि चाहन्छु। अब यसरी नै अब अर्को के पनि आइराखेको छ भने यहाँले गरिबी निवारण सम्बन्धी यहाँ चाहिने मन्त्रीज्यू पनि हुनुहुन्छ र यो गरिबी निवारणका कुराहरूमा यहाँले केही कुरा त व्यक्त गर्नुभयो तर मैले यहाँ धेरै छलफलहरू यसबारेमा छलफल पनि चलाइसकेको छु र विशेष गरेर गरिबी निवारणको लागि त्यति सजिलो छैन किनकि हाम्रा सबै कुराहरू यो बहुराष्ट्रिय कम्पनीसँग डिपेन्डेन्ट छन् र त्यो बहुराष्ट्रिय कम्पनीले सकेसम्म नेपालको जुन एउटा चाहिने एउटा यो भनौँ न भन्नाले नेपालको आफ्नोपनलाई विकास गर्न दिँदैन र आफू केन्द्रित बनाउन खोज्छ त्यो जालो तोड्नलाई धेरै कठिन छ भन्ने खालका कुरा पनि आएका छन् मन्त्रीज्यू। त्यसो भएको हुनाले यहाँ एउटा गरिबी निवारण मन्त्री समेत भएको हुनाले यसलाई कसरी हेर्नु भएको छ यो कतिको सम्भावना देख्नुहुन्छ यहाँले? मैले कसरी हेरिरहेको छु भने नि हामीले हाम्रो मुलुकको विशेषतामा आधारित भएर सोच्ने हो जे कुरा सोच्दा पनि हाम्रा विशेषता के हुन् हजुर हामी कहाँ छौँ र हाम्रो जगमा टेकेर हामीले उभिनु पर्ने हुन्छ र हामीसितको यो विषयलाई जोडेर समस्या हिजोको के हो भन्नु होला भने गरिब पहिचान गर्नको निम्ति गरिब लक्षित कार्यक्रम त हामीले सञ्चालन गऱ्यौँ तर गरिब को हो भन्ने पहिचान गरेनौँ
गरीब को भन्ने पहिचान नगरीकन नेपाल सरकार को तहबाट धेरै गरीब लक्षित कार्यक्रम सञ्चालन भएर त्यसले सोचेको प्रतिफल दिन सकेन। त्यसैले हामीले के गर्यौं भने पहिलो नम्बरमा को हो गरीब, गरीब को सूचक बनाएर कस्तोलाई गरीब मान्ने, कति आमदानी हुन पर्ने, कति के हुन पर्ने, ती सबै कुराहरुको हामीले सूचक बनाएर प्रत्येक घर दुरीमा गएर गरीब सर्वेक्षण गर्ने। हजुर हजुर, त्यो कुरा स्थानीय निकायलाई प्रयोग गर्ने, स्थानीय निकायलाई नै प्रयोग गरेर त्यसको साधन स्रोत हामीले उपलब्ध गराइदिने, अरू व्यवस्थापकीय काम त्यहाँबाट गर्ने गरी हामी अगाडि बढ्यौँ। र 26 को त परिचय पत्र पनि वितरणको काम सकिने लाग्छ, अब 23 को पहिचान र परिचय पत्र वितरण हुँदैछ। हजुर हजुर, यो 26 र 23 को भनेको मैले अलिकति यसमा अलि जिल्लाको कुरा गरे। ए हजुर हजुर, अब 28 जिल्ला बाँकी छ, 28 जिल्ला अब हामी तुरुन्तै त्यसलाई सुरु गरेर सक्छौँ। हजुर, त्यो सकेपछि हामीले के हो भन्नु होला भने हिजो अलिअलि गुनासो आए, हजुर, गरिबको सूचीमा धनीको नाम समावेश भयो भने हो हो हो, त्यो गुनासो कसरी सम्बोधन गर्ने भन्दा त्यो सिस्टमले हो। हजुर हजुर, सिस्टमले हो भनेपछि उसँग सम्पत्ति कति छ त्यो सबै कुरा हामीले हेर्ने, हजुर, र घर धुरीमा जाने फोटो खिच्ने कसैले गलत विवरण दिन नपाउने, हजुर, गलत विवरण पेश गर्यो भने त्यो ठ्याक्कै थाहा हुने गरी, हजुर, आँगनमा गयो कि गयो, हिजो चौतारीमा बस्यो, कोही मान्छेले लेखाइदिए त भने आधार लेख्यो भने अब हुँदैन। तेरा घर कतिवटा भैँसी छन्, कतिवटा गाई छन्, कतिवटा तेरो ब्याङ्कमा खाता छ, व्यावहारिक रूपमै तल जाने हो, कति ब्याङ्कमा खाता पैसा छ, छोराको कमाइ कति छ, छोरीको कमाइ कति छ, बुहारीको कमाइ कति छ, बुढाको कति छ, बुढीको कति छ, यी सबका हिसाब किताब गरेर कति महिनालाई खान पुग्छ तिम्रो उत्पादनले, तिम्रो उत्पादनले कति महिनालाई खान पुग्छ भन्नेसम्मका विवरण लिएर पिँढीमा बसेर चकटीमा बसेर हामीले गर्ने सर्वेक्षण हो, त्यो प्राविधिक हिसाबले हो, बाटा ल्याएर तलमाथि गर्न पाइन्न, घर बसेर त्यो विवरणबाट फोटो खिचेपछि स्याटै मन्त्रालयमा आउने गरी हामीले सिस्टमबाट त्यो खालको काम गरेका छौँ। भनेपछि मन्त्रीज्यूले त्यो तहसम्म जाने खालको एउटा चाहिँ नि संयन्त्र तयार भएको छ, पनि प्रविधि पनि, हजुर हजुर, दुवै ए संयन्त्र प्रविधि सँगै जान्छ, सँगै जान्छ, हजुर हजुर, र त्योबाट अनि सिधै तल यो रोकिँदैन, हजुर, काम सकेपछि तल स्थानीय पालिका आफ्नो सम्पर्क कार्यालयमा नआउँदै त्यसको डेटा मन्त्रालयमा आइसक्नुपर्छ, हजुर, हामी गाउँ मन्त्रालयमा त्यसको डेटा इन्ट्री भइसकेका हुन्छ, हजुर, यो ढङ्गले हामीले फेयर काम गर्ने भनेर गएका छौँ र हिजोको गुनासो सम्बोधन गर्छौँ। अब यो पहिचानको काम सकेपछि के हो भन्दा मैले हाम्रो विशेषतामा आधारित कार्यक्रम भनेको, हजुर, अरू मुलुकले गरिबको निवारण कसरी गरे त हाम्रो निम्ति सिकाइ होला, हजुर हजुर, सफल अभ्यासहरू हाम्रो निम्ति सिकाइ होला। अब हाम्रो ठम्याइ के हो भन्नुहोला भने यस्ता गरिबको जीवन बदल्ने प्रकृतिका कार्यक्रम माथिबाट होलसेलमा यो गर भनेर पठाइदिएर हुँदै हुन्न, हजुर हजुर, त्यो त पहिला पनि भएकै थिए, प्रत्येक स्थानीय पालिकाको के हो आवश्यकता, हजुर, सम्बन्धित मान्छेको रुचि के हो, हजुर, त गरिब हुँ भनेर गरिबको सूचीमा बस्नेको पहिले हामीले उसलाई चाहिँ एकदम बिजनेस खालको क्लास चलाउनु पर्यो, उद्यमी खालको क्लास चलाउनु पर्यो, उद्यमी किन बन्नु पर्यो, बिजनेस किन गर्नु पर्यो, व्यवसाय किन गर्नु पर्यो भन्ने विषयमा मोटिभेसन गर्ने खालका तालिमहरू सञ्चालन गरिसकेपछि अब तिम्रो जीवन के चिजबाट बदल्न चाहन्छौ भन तिम्रो रुचिको माग्नु पर्यो, हजुर, माग माग्नु पर्यो, माग मागिसकेपछि उसले रुचिको, मेरो रुचिको विषय यो हो, योबाट मैले आफ्नो व्यवसाय अगाडि बढाउँछु र जीवन बदल्छु, आफूलाई समृद्ध बनाउँछु भन्ने हिसाबले गर्छ। त्यसो गरिरहँदा एउटै प्रकृतिको त आउँदैन, फरक फरक आउँछ र आफ्नो इन्ट्रेस्टमा आफ्नो रुचिमा आधारित विषयहरू आइसकेपछि अनि त्यही रुचिअनुसारको तालिम दिन पर्यो मान्छेलाई, हजुर, उसको डिमान्ड अनुसारको हामीले चाहिँ स्किल दिन पर्यो, हजुर, अनि स्किल सिकाइसकेपछि उसलाई स्रोत चाहियो, त्यसपछि सरकारको तर्फबाट अनुदान दिने हो कि सरकारको तर्फबाट सफ्ट लोन दिने हो कि औजार दिन पर्यो, अरू उपकरणहरू दिन पर्यो, मेसिनहरू सबै चिजहरू उपलब्ध गराउँदै तिमीलाई तिमी व्यवसायिक बन्नको निम्ति पैसाको समस्या हुँदैन है भन्न पर्यो र धेरै महत्त्वाकाङ्क्षी बनाउनु भएन, पहिले सानो कुराबाट सुरु गर्नु पर्यो, हजुर, सानो कुराबाट सुरु गर्नु पर्यो, अहिले भएको के हो भन्दा गर्ने गर्ने के गर्ने के गर्ने छैन, गर्ने गर्ने भन्छ मान्छेलाई धनी व्यवहारमा छैन, धनी हुन मन कसलाई लाग्दैन, हजुर पक्कै पनि, पक्कै पनि, भनेर हुने कुरा त होइन, मन त सबैलाई लाग्छ नि, हजुर पक्कै पनि हो, दुखीबाट सुखी हुन त मन सबैलाई लाग्छ, आइडियै छैन, हो हो,
त्यहाँ त अब आइडिया दिन पऱ्यो के हो आइडिया दिन पऱ्यो स्किल आवाज भन्दा पनि योजना दिनु पऱ्यो योजना दिनु पऱ्यो हजुर त्यसैले स्किल दिइसकेपछि मैले हेर यो स्किल प्रयोग गरेर खानाको निम्ति मलाई यति सम्पत्ति चाहिन्छ भनेपछि ल तिमी एक वर्ष दुई वर्षमा किस्ताबन्दीमा निम्नतम ब्याजमा यो तिर है अनुदान पनि प्रभावकारी छैन हाम्रो नेपालमा हजुर अनुदानका कार्यक्रम झ्याम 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 त्यसले पनि आउटपुट त्यति दिएको छैन त्यसैले ऋणै दिनुपर्छ एकदम निम्न होस् तर तिर्न पर्छ है भनेपछि मान्छेले काम गरेर तिर्न पनि पर्यो बचाउन पनि पर्यो है त्यो ढङ्गले जाँदाखेरि मान्छेलाई लगनशील बनाउन सकिन्छ उद्यमी पनि बनाउन सकिन्छ उच्च इसको इच्छा अनुसारको काम पनि हुन्छ त्यसैले कसैलाई ला तैँले उद्योग गर भने पैसा दिने भने सिप दिने कुरो ठुलो कुरा मेरो सिपलाई प्रयोग गर्नको निम्ति राज्यले मलाई केही सहयोग गरोस् भन्दाखेरि निम्नतम ब्याजमा ऋण दिने हो क्या यो हिसाबले हामी अगाडि बढ्न पर्छ भनेर हामीले सोच बनाएका छौँ अब सर्वेक्षण भएका ठाउँमा हामी के गर्छौँ भने मैले भने जस्तै मोटिभेसन तालिम हुन्छन् अनि मैले मोटिभेसन हजुर किन उद्यमी भने मैले यहाँलाई एउटा सानो मन्त्रीज्यूलाई मलाई माफ गरिदिनु होला मैले माफै भने मिडियाबाट मार्फत पनि जस्तै म पनि भित्रसम्म छिरेको छु जस्तै एउटा ओडामा अहिले एउटा नगरपालिकाको एउटा ओडामा 16 देखि 25 टोल कमिटीहरू गठन भएका छन् 16 देखि 25 मैले यसरी गएको छु र हरे धेरै ठाउँमा मैले यस्तो छलफलहरू पनि चलाएको छु त्यो टोल टोलमा गएर मैले छलफलहरू पनि चलाएको छु अब यहाँकै भनाइअनुसार विशेष गरेर टोलगत छलफलबाट ओडामा आउँछ ओडागत छलफलबाट नगरपालिका अथवा स्थानीय निकायमा आउँछ स्थानीय निकायहरूको छलफलबाट प्रदेशमा आउँछ प्रदेशको छलफलबाट मन्त्रालयमा आउँछ र यो खालको तलदेखिको छलफलले मैले जुन खालका योजना ल्याउँदैछु त्यो योजनाहरूलाई कार्यान्वयनमा ल्याउनको लागि गाह्रो छैन भन्ने यहाँको दृढता हो मन्त्रीज्यू अब यसलाई धेरै झन्झटिलो पनि नबनाऊ भन्छु मैले हजुर हजुर प्रोसेसै प्रोसेसले हाम्रा समय खाने भाषणै भाषण मात्रै हुने हजुर फास्ट ट्र्याकबाट जाउँ हजुर सङ्घको कार्यक्रम हो हजुर सिधै सङ्घले स्थानीय मार्फत स्थानीय तहलाई परिचालन गरेर गर्ने किनकि मान्छे त तल भूगोलमै छ नि पक्कै पनि पक्कै पनि हो प्रदेशको कार्यक्रम हो प्रदेशले सिधै स्थानीय तहमै सिधै गरोस् के एकदम फास्ट ट्र्याकबाट जाने गरी पहिलो नम्बरमा बेरोजगारहरूको लिस्ट बनाउने गरिबहरूको लिस्ट बनाउने अनि तिनलाई ठुल्ठुला स्केलमा मोटिभेसन के हो बिजनेस के हो जीवन कसरी कमाउने हो पैसा त्यसको निम्ति के चाहियो सिप चाहियो कसरी सिक्ने हो तपाईँ 2 दिनको मोटिभेसन क्लास ठुल्ठुला प्रत्येक वार्ड वार्डमा चलाइदिनुहोस् हजुर कति ठुल्ठुलो सङ्ख्याको हुन्छ त्यो हजुर त्यो भइसकेपछि मान्छेलाई गर्नपर्छ गरौँ गरौँ भन्ने भावना जाग्छ कि हजुर त्यो जागिसकेपछि अनि तिमी के चाहन्छौ तिमी के काम गर्न चाहन्छौ तिम्रो रुचि के हो हामीले डिमान्डमा गरौँ क्या हजुर ल मागपत्र भर भने मागपत्र भर्न देऊ मान्छेले आफ्ना रुचिका मागपत्रहरू भर्छन् त्यसपछि त्यसलाई हामीले छुट्याइदिउँ कस कसका के चाहनन् ए बी सी डी हाम्रा विषयहरू हुन्छन् नि हजुर ती विषयहरू छुट्याइसकेपछि कति कति सेक्टर सेक्टरका कति कति मान्छे हुन्छन् त्यही त्यही विषयका तालिम दिउँ पक्कै पनि त्यही त्यही रुचि अनुसारका तालिम दिउँ र मान्छेलाई लगाउँ भन्ने हो पक्कै पनि यहाँ सफल हुनुहोस् अब मैले एउटा शङ्का गरेँ जस्तै मन्त्रीको पुर्सीले धेरै सपनाहरू देखाउँछ धेरै सपनाहरू बाँड्छ यो हाम्रो परम्परा छ र हाम्रो इतिहास पनि यही छ अब यहाँले जुन खालको सपना देखाउनु भएको छ सपना बाँड्नु भएको छ त्यो सपना देखाएको सपना यथार्थमा परिणत हुन्छ र तपाईँहरूले यसलाई विश्वास गर्नुहोस् है भनेर यहाँले कसरी आश्वस्त पार्न चाहनुहुन्छ जुन हाम्रा यो त अहिले लाखौँको हाम्रो लगभग मैले मन्त्रीजीलाई भनौँ यसको 3-4 लाख हाम्रो चाहिने भ्युअरहरू हुनुहुन्छ उहाँहरूलाई यहाँले त्यो पूर्ण रूपमा कसरी विश्वस्त पार्न चाहनुहुन्छ र यो जे भनिएको छ भन्नाले पद्मा अर्याल जुन अहिलेको भूमि व्यवस्था मन्त्री जुन हुनुहुन्छ उहाँले पद्मा अर्यालले त्यसै बोल्दैन बोलेको कुरा गरेर देखाएको पनि छ अब पनि देखाउँछु भन्ने ग्यारेन्टी यहाँले कसरी गराउनुहुन्छ यो पनि गराइदिनुहोस् न मलाई मेरो त योजनाबाटै गराउने हो हजुर हजुर ममा एउटा आत्मविश्वास छ हजुर मान्छेले हाँड्दा जे पनि गर्न सकिन्छ पक्कै पनि हो आत्मविश्वास हो क्या ठुलो कुरा हजुर गर्न सकिन्छ भन्ने आत्मविश्वास हो तल के छ तल
सहारा खोजिरहेको छ के त्यो ग्रुपले पक्कै पनि हो त्यो ग्रुपले बहुत सहारा खोज्द भौतारिएको छ त्यहाँ पक्कै हो आइडिया हुने भने त गर्छ नि आइडिया नभएर हो के अहिले धेरै मान्छे आइडिया भएर लगानी गरेका के असफल पनि भएको छन् कतिपय महत्वाकांक्षी भएर असफल भएको छ जुन स्वाभाविक पनि हुन्छ सबै फूलमा फल त लाग्दैन त तै पनि कतिपय महत्वाकांक्षी भएर आफ्नो क्षमता के हो त्यहाँको आवश्यकता के हो त्यहाँको डिमान्ड के हो भन्ने कुरो नहेरिकन म यसो गर्छु भनेर आफ्ना दिमागमा आ उब्जिया कुरा गरिदिएर पनि हो क्या त्यहाँको वस्तुस्थितिको सही विश्लेषण नगर्ने आफ्नो खुबी के हो भन्ने आफूलाई पनि नचिन्नेर सुरु गर्दा कतिपय महत्वाकांक्षी मान्छेहरू डुबेका छ कतिपय महत्वाकांक्षी नभएका सिरियसली यो गरौँ न भनेर सोचेका पनि कहीँ कहीँ ठेस लागेका छ यो अपवाद हो तर सबै मान्छे ठेस त लागेका छैन नि त त्यसैले आत्मविश्वास हुँदाखेरि 100 मा 10 जना मान्छे नहोला हामीले 100 बाट सुरु गऱ्यौँ भने 10 जना मान्छे नटिक्ला 10 जना मान्छे सफल नहोला 80 जना सफल होला ल 80 पनि धेरै भयो भन्ने हो भने 50 गरिदिउँ 100 बाट सुरु गर्दा 50 मान्छे सफल भयो भने पनि त धेरै राम्रो होइन र त्यसको नतिजा त फरक आउँछ नि त्यही रेसियोमा बढ्दै बढ्दै जाँदा हुँदै नभए ठाउँमा अनि एकैचोटि ठुलो सङ्ख्याका व्यावसायिक मान्छेहरू उद्यमी मान्छेहरू बनाउन सकिन्छ त सकारात्मक कुरा हो त्यसैले 100% कहीँ पनि हुँदैन अनि मन्त्रीज्यू अब यस्तै यहाँ जस्तै एकजना पूर्व मन्त्रीलाई पनि मैले यहाँ ल्याएर यसरी नै छलफल गरेको थिएँ नाम पनि उच्चारण गर्छु उहाँ भनेको हाम्रो केसी ठक्कै नाम चाहिँ मैले आएन चित्रबहादुर केसी हजुर चित्रबहादुर केसी पूर्व मन्त्रीज्यूलाई पनि मैले यहाँ ल्याएर छलफल गरेको थिएँ र मैले यो छलफल गर्दै गर्दाखेरिमा गरिबी निवारणको मैले जुन प्रयत्न गर्दाखेरिमा मलाई चाहिँ नि ज्यान मार्ने धम्की समेत माफियाहरूबाट आएको थियो भन्ने खालका कुरा उहाँले व्यक्त गर्नुभएको थियो जस्तै यहाँ पनि एउटा दृढ विश्वासका साथ अगाडि बढ्न खोज्नु भएको छ हाम्रो यहाँलाई साथ सहयोग छ त्यस्ता धम्कीहरू आए भने यहाँले कसरी अगाडि बढ्नुहुन्छ मान्छे अजम्बरी कोही पनि छैन पक्कै पनि पक्कै पनि एक दिन जाने नै हो ढिलो छाँडोको कुरा हो एक दिन जाने नै कुरा छालाको माया गर्ने हो भने केही पनि गर्न सकिन्न हजुर हजुर आज जुन जिम्मेवारीमा हामी छौँ त्यो जिम्मेवारी भएकोमा भएको बेला हामीले शिरमा राख्ने भनेको राष्ट्रलाई र जनतालाई हो राष्ट्र र जनतालाई शिरमा राखेर काम गर्दा असुरक्षित भइन्छ भने केही ठान्नु पर्दैन त्यस्ता चिजबाट खुट्टा कमाएर केही पनि गर्न सकिँदैन एउटा कुरा दोस्रो कुरा राम्रो काम गर्दा घेराबन्दीमा पर्न सकिन्छ हजुर भर्खर नक्सा जारी गर्ने सन्दर्भको बेला पनि मैले केही अनुभूति गरेका छु हजुर मेरा आफ्ना केही भोगाइ छन् केही अनुभूतिहरू छन् यद्यपि म व्यक्त गर्दिनँ पक्कै पनि पक्कै पनि र विगतका केही घटनाक्रमहरूले पनि त्यो देखाएको छ नदेखाएको होइन त्यो आकलन हामीले गर्न सकिन्छ हजुर धेरै चर्चा गर्न जरुरी छ पक्कै पनि पक्कै पनि हजुर तर मैले के भन्छु भने नि डराएर होइन हजुर डराएर होइन निर्भीकताका साथ जनताको पक्षमा काम गर्नुपर्छ भनेपछि मानव मरणशील छ असल कार्य गर्दाखेरिमा मरिन्छ भने त्यसलाई मैले स्वीकार छु भन्ने यहाँको चाहिँ नि तनावको कुरै होइन पक्कै पनि चाँडो भन्ने कुरा हो पक्कै पनि यहाँले अब नक्सा घोषणा गर्दाखेरिमा म त्यहाँ आउन पनि खोजेको थिएँ यहाँले पनि मलाई प्रवेश पनि गराइदिनु सजिलो बनाइदिनु भयो अब जस्तै नक्सा घोषणा गर्ने बेलामा यो त्यति सरल कुरो थिएन यहाँले कस्ता कस्ता चुनौतीहरू सहनु पर्यो त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न यहाँले सहन परेका चुनौतीहरू मात्रै अलिकति मान्छेहरूमा नि हजुर यो आकस्मिक घटना हो कि जस्तो गरी बुझेको भेट्छु हजुर यो आकस्मिक घटना थिएन हजुर पक्कै पनि पक्कै पनि भनेर विश्वास नगरेर पनि होला पहिला त स्मरण गराउन चाहन्छु हजुर जति बेला म भूमि व्यवस्था मन्त्रालयमा आएँ हजुर त्यो बेला नेपालको नक्सामा कालापानी लिपुलेख पनि छुटिया छ त्रुटिपूर्ण नक्साहरू सरकारी कार्यालयमा छन् एउटा कुरा हो हो दोस्रो कुरो निशान छाप हजुर अहिले हामीले जुन परिवर्तन गऱ्यौँ हजुर त्यो निशान छापमा अङ्कित नेपालको जुन नक्सा हो हजुर त्यो नक्सा पनि कालापानी र लिपुलेख नभएको छ हजुर त्यो कुरो आयो कान त्यसपछि मैले मेरो प्राविधिक टिमलाई बोलाएँ हजुर मेरो प्राविधिक टिमलाई बोलाएर मैले त्यो अनुसन्धान गर्नु
त्यसको छानबिन गर्नु निरीक्षण गर्नु के रहेछ भने हजुर नभन्दै जे बाहिर चर्चामा आयो त्यो कुरा साँचो हो भन्ने पुष्टि भयो ए हजुर पुष्टि भएपछि मैले के गरेँ भने पहिलो नम्बरमा त्यो अनाधिकृत नक्सा हजुर त्यो नापी विभागबाट प्रमाणित गरेको नक्सा त थिएन बाहिर गुगलबाट झिकेका जथाभावी नक्सा प्रयोग गर्दाखेरि त्यो भयो जनताले प्राविधिक कुरा त बुझ्दैन नि कहाँको टुप्पो हरायो कहाँको टुप्पो राखियो भन्ने त बुझ्दैन त्यो भइसकेपछि त्यसलाई विस्थापित गर्ने मैले अभियान चलाएँ र मैले विस्थापित गरेर नेपालको जुन 32 सालमा प्रकाशित गरेको नक्सा हो त्यो सही नक्सा त्यसलाई स्थापित गर्ने काम सुरु गरेँ अनि त्यतिखेरै लिम्पियाधुरा छुटेको कुरा मैले हिस्ट्री हेरेँ कहिलेदेखि छुटाइयो किन छुट्यो त्यो हिस्ट्री पनि हेरेँ इतिहास हेर्दा लिम्पियाधुरा नेपालको भन्ने कुरामा त हिजोदेखि हामी राजनीतिमा लागेका मान्छेहरूले त्यो विषय उठेकै थियो पक्कै पनि होइन कालाबानी क्षेत्रमा अतिक्रमण भयो भनेर त अब पटक पटक हामी नै आन्दोलन गरेका मान्छे हौ यो कम्युनिस्ट पार्टीले धेरै पटक आवाज पनि उठायो आन्दोलन पनि गर्यो अब त्यो यसलाई कसरी सच्याउन सकिन्छ म केही विज्ञहरूसित पनि बसेँ मैले इतिहासविदहरूसँग बसेँ भूगोलशास्त्रीहरूसित बसेँ अर्थशास्त्रीहरूसित बसेँ धेरै विज्ञहरूसित पनि बसियो संस्कृत विद्यादेखि लिएर सबै विज्ञहरूसित बसियो बसिसकेपछि केही तथ्य प्रमाणहरू हामीसित भएका प्लस बाहिर भएका ती सबै अध्ययन गरिसकेपछि मैले मेरो प्राविधिक टिमलाई भने हामी अगाडि बढौँ भने हामी अगाडि बढौँ भने हामी अध्ययन गर्दैथ्यौँ अनि हामी आन्तरिक तयारीमा पनि खट्दै थियौँ किनकि हामीलाई नयाँ सङ्घीय संरचनाको नक्सा त ल्याउनै थियो नयाँ सङ्घीय संरचना अनुसारको नक्सा ल्याउनै थियो 7 प्रदेशको प्लस 753 पालिकाको बाम्डी गरेको अझै त्यो वार्ड तहसम्म पनि जानुपर्ने छ त्यो भइसकेपछि तपाईँहरू यो 753 पालिकाको सीमाङ्कन सहितको नक्साको तयारी गर्नुहोस् त्यसमा लिम्पियाधुरा पनि समेटेर बनाउनुहोस् दार्चुलाको कुन वार्डमा पर्छ त्यहाँ भने मैले त्यो भने मेरो गाउँपालिकाको त्यो चाहिँ मेरो टिमले एकदम सूक्ष्म ढङ्गले अध्ययन गर्दै त्यो काम हिजो गरिरहेकै थियो त्यसपछि के भयो भने ठ्याक्क यद्यपि त्यो भारतले सार्वजनिक गरेको नक्सा नयाँ थिएन उसले पुरानै नक्सा सार्वजनिक गरे नोभेम्बरको तर सार्वजनिक गर्यो त्यसपछि सरकारको तर्फबाट कूटनीतिक नोट पठाएर पल कदमीले नै वार्तामा बस्ने किन यसो गर्नुभयो भने सीमा नक्सा दुई देशको सहमतिको आधारमा हुनपर्छ एकलौटी गर्न त पाइँदैन नि त्यो भइसकेपछि विषयको संवेदनशीलतामा त्यति धेरै हामीले जे सोचेका थियौँ त्यति गम्भीरतापूर्वक नलिएको लाग्यो अर्को पक्षले अनि त्यसको लगत्तै फेरि बाटो फेरि उद्घाटन भयो फेरि त्यहाँ अर्को प्रहार भयो भन्दा पनि भयो अझै खनेर फेरि पुरै पिच भएको पनि छैन के हजुर हजुर त्यसै रक्षा मन्त्री जस्तो मान्छे हजुर हो अलिकति हाम्रो स्वतन्त्रतामाथि धावा बोलेको पक्कै पनि भन्नाले हेपेर हाम्रो सार्वभौमिकतामाथि आज पुर्याउने काम गरेको हाम्रो स्वाभिमानमाथि औँला ठड्याएको भन्ने हामीलाई पर्यो त्यो भइसकेपछि हाम्रो स्वतन्त्रता हजुर हाम्रो सार्वभौमिकता हाम्रो भौगोलिक अखण्डता हाम्रो स्वाभिमान हजुर हाम्रो प्राणभन्दा प्यारो छ पक्कै पनि पक्कै पनि त्यसैले यो चिजको निम्ति हजुर मर्नको निम्ति तयार भएर आएको नेतृत्व होइन हाम्रो नेतृत्व हो हामी यो पार्टी त्यही कारणले लाग्यो होइन राष्ट्रियता संरक्षण गर्ने पार्टी भनेर लाग्यो होइन आज यो गर्ने ठाउँमा आएछौँ भने गर्नपर्छ भन्ने भयो अब हामी तयारी गऱ्यौँ लामो समयदेखि हामीले तयारीका पाटा सक्यौँ नेतृत्वसँग बसेर कुरा गऱ्यौँ नेतृत्व पनि सकारात्मक छ हामीलाई प्रेरित गरिरहेछ त्यसै सरकारले अगाडि बढ्ने निर्णय गर्यो हामी अगाडि बढ्यौँ यो काम गरिरहँदाखेरि स्वभावैले केही केही हरकत त भइहाल्छन् हामी अनुमान गरौँ हरकत त भइहाल्छन् हामी अनुमान गर्छौँ तर त्यस्ता कुराबाट मलाई केही पिरै छैन भोलि पनि होला नो टेन्सन हामीले कसको हितमा काम गर्ने
जहाँ उभिया छौँ जुन धरतीमा हामी टेकेका छौँ त्यही धरतीको हितमा काम गर्ने हो। यो धरती हाम्रो पक्कै पनि, यो धरतीमा बस्ने जनता हाम्रा जनता हौ, हामी ती जनताको हितमा काम गर्ने हो। अरूले के गर्छ, अरू रिसिन्छ कि भन्ने कुरा हुन्छ, रिसिने खुसिने उसको पार्ट हो, उसको कुरा हो, त्यो हाम्रो टेन्सनको कुरा होइन। किन रिसिन्छ, हाम्रो आफ्नो काम गर्दा हामी अर्का खोज्न गएको छौँ र हामीले भनेको कुरा भनेको यो हाम्रो चिज हो, भारत हामीलाई स्वतन्त्रतापूर्वक चल्न देऊ, हामीलाई नछोइदेऊ भने होइन, हामीले छिमेकीलाई छिमेकीहरू हाम्रो आफ्नो स्वतन्त्रता छ, हाम्रो आफ्नो स्वाभिमान छ, हाम्रो स्वाभिमानमा आचाउने कुरा नगर, त्यो व्यवहार प्रकट नगर, हामीलाई स्वतन्त्रतापूर्वक हाम्रो मुलुक चलाउन ल्याऊ, त्यही होइन हामीले भनेको, खबरदार भन्न पाइन्छ र आफ्नो भूमिको लागि, आफ्नो भूमिको निम्ति। अनि जनताको बिचमा हामी कसम खाएर आएको होइन, तिम्रो हित गर्छु राष्ट्रको हित गर्छु भनेर शपथ खाएको होइन। अनि फल्नु रिसिन्छ कि फल्नाले बम फाल्छ कि फल्नाले ढुङ्गाले हान्छ कि भनेर डराउने कुरा हुन्छ, त्यस्ता चिज आउँदै गर्छन् जाँदै गर्छन् पक्कै पनि। अब मैले यसैमा यहाँकोले एउटा साहसिक नारी साहसिक नेतृत्व र साहसिक अहिलेको यहाँ मन्त्री पनि हुनुहुन्छ र चर्चाको शिखरमा पनि हुनुहुन्छ, यो हामीले भन्दा पनि यहाँले कमाएको कुरा हो। यो अब जस्तै कालापानी क्षेत्र भने मैले अहिले त्यो फर्कियो, त्यस्तै गरेर यता सुस्तामा पनि अलिकति समस्याहरू, त्यहाँ हाम्रो भूमि चाहिनेको समस्याहरू छ, अब त्यसको बारेमा पनि यहाँले केही सोच्दै हुनुहुन्छ कि के छ यसको बारेमा राखिदिनुहोस् न मन्त्रीज्यू। सुस्ताको जमिन पनि समेटेरै आएको छ अहिलेको नक्सामा। ए हजुर हजुर, सुस्ताको जमिन पनि समेटेरै आएको छ। नेपाल भनेर हिजो हजुर जुन खालको बााउन्डी गरियो, हजुर, त्यो बााउन्डीको एक इन्च जमिन पनि नछोडिकन यो नक्सा ल्याएको छौँ हामीले। अब पूर्व पश्चिम उत्तर दक्षिण कहीँ छोडिया छैन, भोगचलन सितेका समस्या छन्, केही केही सुस्तामा पनि भोगचलनको समस्या छ, कालापानी क्षेत्र पनि भोगचलनको समस्या छ। त्यो भोगचलनसित जोडिएका समस्या अब दुई पक्षीय वार्ताबाट समस्याको समाधान गर्ने भनेर हामीले पहल कदमी लिएकै छौँ र हाम्रो आग्रह छ, हाम्रो आग्रह छ यो विषयमा हाम्रो संवेदनशीलतालाई बुझेर भारत छिटोभन्दा छिटो तयार हुनुपर्छ, पक्कै पनि, र छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्छ। जति यो समस्या रहन्छ, जति यो समस्या बल्झिन्छ, त्यति सबभन्दा ठुलो नोक्सानी भारतलाई हुन्छ, पक्कै पनि, पक्कै पनि हो। यो कुरा भारतले बुझ्नुपर्छ पक्कै पनि, र भारतीय नेतृत्व पोजिटिभली आउनुपर्छ र निशर्त नेपालको भूभोग जुन आज भारतले भोगचलन गरेको छ त्यो निशर्त फिर्ता गर्नुपर्छ, छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ, सरकार यही स्पिडमै छ। हजुर हजुर, यहाँलाई पुनः एउटा जुन यो राष्ट्रिय भावनाले ओतप्रोत यहाँको प्रत्येक आवाज र मलाई त लाग्यो साहसमा राष्ट्रियता देखिएको छ र साहसमा राष्ट्रियता देखिएको छ। यो राष्ट्रिय भावनाको मिथिला नेपाल टेलिभिजनले यहाँलाई हार्दिकतापूर्ण पूर्वक सम्मान गर्न चाहन्छ मन्त्रीज्यू। अब यसैमा मैले यहाँसँग अर्को एउटा धेरै अब लगभग हामी अन्तिमतिर पनि छौँ, मैले यहाँको सङ्केतलाई पनि बुझेको छु। अब यहाँले धेरै यो हाम्रा जङ्गी पिलरहरू कतिपय ठाउँमा लडाइएको छ र कतिपय ठाउँमा हराइएको छ भन्ने खालका कुराहरू पनि आएको छन् र ती कसरी उठ्दैछन्, त्यसको सपना कसरी देख्नु भएको छ त्यो पनि हामीलाई बताए, हाम्रा आम दर्शक महानुभावहरूलाई राखिदिनुहोस् यहाँको भावना। आफ्ना सीमाका पिलरहरू निर्माण गर्ने काम लगभग सकिएका छन्। हजुर हजुर, यद्यपि कार्यक्षेत्रको हिसाबले परराष्ट्र मन्त्रालयको कार्यक्षेत्रभित्रको कुरा हो, हजुर, तर पिल्लर खडा गर्ने प्राविधिक पाटो भएको हुँदा वार्षिक कार्यक्रम परराष्ट्रको हुन्छ, निर्माण गरिदिने काम हाम्रो नापी विभागले गरिदिया छ, त्यसैले हामी त्यहाँ अन्तर सम्बन्धित छौँ नै। हजुर, 6000 सीमा पिल्लरहरू हाम्रा बने, हजुर, 3000 हाम्रा चाहिँ अब बन्दै छन्, केही केही ढलेका केही केही हराएका पिल्लरहरूको दुई देशबिचको नापीको टिमले अनुगमन गरेर सीमा संरक्षण गर्ने जुन टिम छ, सीमा सुरक्षा गर्ने टिम, त्यो टिमले अनुगमन गर्दै अनि हिजका हाम्रा डकुमेन्टहरू, हिजका हाम्रा पोइन्टहरूको आधारमा
पुनः खड़ा गर्ने अनि यो अनुगमन द्विपक्षीय रूपमै भएको छ कि हाम्रो द्विपक्षीयमै हुन्छ ए हजुर हाम्रो टिम नेपाल पक्षको एउटा टिम जान्छ भारत पक्षको अर्को टिम आउँछ भारततर्फको कुरा गर्दा हजुर चाइनातर्फको कुरा गर्दा पनि हाम्रो पक्षको एउटा टिम जान्छ उताको एउटा पक्ष टिम आउँछ र सँगै अनुगमन हुन्छ हजुर हिजोका तथ्य प्रमाणहरू सबै हजुर भनेर यो निरन्तर भइराखेको छ भइरहन्छ वर्षेनी हाम्रो हुन्छ हजुर हजुर वर्षेनी अनुगमन हुन्छ र जहाँ जहाँ ढलेका छन् जहाँ जहाँ हराएका छन् नासिएका छन् मासिएका छन् तिनलाई पुनर्निर्माण गर्ने काम पनि सँगसँगै चलिरहेछ हजुर अब लगभग हामी अन्तिमतिर पुगेका छौँ एउटा मैले यहाँसम्म उठाउनै पर्ने एउटा जिज्ञासा जस्तै अहिले जुन केही सहरहरू वनभित्र रहेका कुराहरू पनि आएका छन् विशेष गरेर वन र त्यो सहर बीचलाई छुट्याउने अथवा सीमाङ्कन गर्ने अथवा हिस्सेदार गर्ने यसको योजना यहाँले कसरी बनाउँदै हुनुहुन्छ लगभग 53 सहर मेरो नोटिसमा चाहिँ 53 सहरहरू वनभित्र छन् भन्ने नोटिसमा आएको छ यो कुरा पनि उठाइदिनुहोस् है भनेर एकजना जिम्मेवार व्यक्तित्वले मलाई भन्नु पनि भएको थियो भोलि म हाम्रो चाहिँ नि भूमि व्यवस्था मन्त्रीज्यूसँग मेरो छलफल हुँदैछ भनेपछि यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न मन्त्रीजी त्यो विषयमा के होला भन्ने लाग्छ भने नि मन त यो हाम्रो आन्तरिक समस्याहरू भए ठिक छ म तै पनि भन्छु हजुर हामीले अव्यवस्थित बसोबासी तिनीलाई भनिएको छ हजुर अहिले यहाँले जुन सङ्केत गर्नु हो हजुर ती सहरहरू ती बजारहरू जहाँ हाम्रो सिरिस्ता हेर्दाखेरि वन लेखिया छ हजुर हाम्रा नक्सामा वन देखिन्छ हजुर तर आज हाम्रो नाङ्गा आँखाले हेर्दाखेरि त्यहाँ सहर ठुला सहर बनाएको छ हजुर हजुर जस्तै भालुवाङ जस्तो सहर त्यस्ता धेरै छन् अब यो हाइआईका धेरै सहरहरू छन् अब त्यो अवस्थामा जहाँ एउटा वन छैन विगतमा धेरै वर्ष पहिले थियो पछि नासियो मासियो सहर बस्यो आज पनि हेर्दाखेरि हाम्रा रेकर्डले वन देखाउँछ हेर्दाखेरि बजार ठुल्ठुला बजार ठुल्ठुला उद्योग धन्दा कल कारखाना सञ्चालित छन् त्यहाँ सञ्चालित छन् हजुर अब त्यस्तालाई वन भनेर डोजर लाएर रुख रोप्ने त होइन नि त हजुर हजुर हिजो वनको जग्गा हो भनेर फेरि ती भएका सबै विकास निर्माण संरचनाहरू फालेर गएर रुख रोप्ने कुरा हाम्रो छैन हजुर जहाँ जहाँ त्यो आबादीमा परिणत भए त्यो हैसियत बिग्रेका जन वन हुन् हजुर हैसियत बिग्रेका वनहरू जहाँ आबादीमा परिणत भए भोक्चलनमा भए हजुर अब तिनको व्यवस्थापनै हो भने ती सहरमा रूपान्तरित हुन्छन् अब वनको लगत कट्टा गर्नु पर्यो वन भनेर जुन लगत छ नि त्यो वनको लगत कट्टा गर्ने हजुर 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 अनि त्यसपछि नापी गर्ने हजुर नापी गरेर अब आवासीय क्षेत्रमा ल्याउनु पर्यो हजुर हजुर त्यसको निम्ति हामीले यो भूमि ऐनमा यो कुरा प्रष्ट हजुर वन नक्सामा वन जनिए पनि श्रेष्ठतामा वन जनिए पनि आबादीमा परिणत भएका ठुल्ठुला सहरहरूको हकमा व्यवस्थापन गर्ने हजुर भनेर हामीले हाम्रो कानुनमा त्यो बनाएका छौँ भनेपछि अब त्यो 53 सहर सहरमा परिणत हुन्छ मन्त्रीजी हुन्छ हजुर अब यता वनको कानुनले के भन्छ हजुर श्रेष्ठता हेर्छ नि हजुर वनको कानुन त वनको हकमा त वनकै कानुन बलशाली हुन्छ भनेपछि वनबाट छुटाइदेऊ भनेर वनले आफ्नै यसो गर्छ ए मेरो वन हो भन्छ ठुला उहाँ 9 तला 12 तला घर भइसक्यो मेरो वन हो भनेर बसाएको छ क्या वन त्यस्तो राखेर काम छ नयाँ ठाउँमा नयाँ वनको विकास गर्ने होइन हामीले कानुन बनाउँदा सँगै बसेर बनाए सँगै कस्तो परेको थियो भने वन ऐन र भूमि ऐन सँगसँगै गयो हजुर अघिल्ला दिन पछिल्ला दिन समितिमा गए निर्माण गर्दा पनि हामीले सँगै बस्यौँ त्यसैले मेरो मन्त्री अनि सचिवहरूको बिचमा पटक पटक छलफल भएर यी जुन हिजोको वन आबद्ध अब आवधिमा परिणत भएका ठुल्ठुला सहरमा रूपान्तरित भएका ठाउँका समस्याको समाधान गर्न यति गर्दा हुन्छ कि हुन्न भनेर दुईवटा कानुन सँगै टेबुलमा राखेर यति हुँदा यो समस्याको समाधान गर्न सकिन्छ भन्ने निष्कर्ष हामी अगाडि बढ्यौँ ए भन्नाले एक खालको अन्डरस्ट्यान्डिङ पनि भइसकेको छ यहाँलाई धेरै धेरै धन्यवाद यहाँ सफल हुनुहोस् अब फेरि जस्तै मैले भूमि व्यवस्थाको पनि कुरा उठाएँ यता गरिबी निवारणको पनि कुरा उठाएँ फेरि साथीहरूले मलाई के भन्नु होला भन्दाखेरिमा सहकारी पनि त हाम्रो थियो नि त तपाईँले चाहिँ नि सहकारी गरेर एउटा आवाज पनि नउठाइदिने भनेर मलाई चाहिँ नि आलोचना पनि गर्नुहोला अब कतिपय सहकारीहरू त्यति नियमसङ्गत नभएको र कतिपय सहकारीहरू अलिक व्यवस्थित रूपले सञ्चालित नभएका गुनासाहरू पनि छन् त्यसको बारेमा यहाँले के सोच्दै हुनुहुन्छ अब यो चाहिँ नि यहाँले आफ्नो समय हेरेर बताइदिनु होला
ल ठीक छ। सहकारीको सन्दर्भमा मैले अगाडि व्यक्त गरेको छु, हामीले अबको बाटो समाजवादको बाटो भने हजुर हजुर। दोस्रो कुरा संविधानमा के भन्यौँ भने सरकारी सहकारी र प्राइभेट निजी क्षेत्र हजुर हजुर हजुर। यो चाहिँ यो मुलुकको तीन खम्बे अर्थनीति हो, तीन खम्बे अर्थनीति मध्ये हामीले सहकारीलाई एउटा खम्बा मान्यौँ र सहकारीको आज देशभरिको नेटवर्क र पहुँच हेर्दाखेरि जनस्तरसम्म पहुँच भएको एउटा महत्त्वपूर्ण संस्थाको रूपमा मैले सहकारी हेरेको छु। आज झन्डै 6 अर्ब रुपियाँ पुँजी सङ्कलन सहकारीको माध्यमबाट भएको छ, छ अर्ब पुँजी सहकारीको माध्यमबाट परिचालन भएको छ, एउटा उत्साह पनि छ, फेरि जनतासँग जोडिएको छ त्यो पुँजी चाहिँ पुरै उत्साह पनि छ हजुर। र गाउँ गाउँमा यो एउटा एकदम निमुखा जनताहरूको सारथी पनि बनेको छ, पक्कै पनि यो यसको सकारात्मक पाटो। अब नकारात्मक पाटोतिर सहर बजारमा अलिकति विकृति बढ्यो, सहकारी हुने खानेको भयो, ठुला बडाको भयो, यस्ता आवाजहरू पनि आएको छ हजुर। साँच्चै सहकारी गरिब मैत्री हुन सकेन, चर्को ब्याज भयो, ब्याङ्कहरूभन्दा धेरै चर्को भयो हजुर हजुर। यो पनि सहर बजारतिरबाट आएका गुनासा हुन्। अब यो सकारात्मक र नकारात्मक दुवै पक्षलाई हामीले सकारात्मकलाई जोगाउने पक्कै पनि, जो नकारात्मकताका सङ्केतहरू देखिया छन् त्यसलाई नियन्त्रित गर्दै अनुशासित बनाउँदै सुशासन कायम गर्दै मर्यादित बनाउँदै सहकारीको नमस अनुसार अगाडि बढाउने बाध्य बनाउने यो दायित्व हो। त्यसैले हामी केही कानुनहरू निर्माण गरेका छौँ यसको अनुगमनलाई प्रभावकारी बनाउने, उत्पादनमा सहकारीलाई जोड्ने हजुर हजुर, सहकारी मार्फत गरिबी निवारणका लक्षित कार्यक्रम सञ्चालन गर्ने, चक्लाबन्दी गर्ने, सामूहिक खेती गर्ने, उत्पादन बढाउने, अनि सहकारीको सन्दर्भ ब्याज दर एउटै बनाइदिने निर्धारण गर्ने भन्नाले सबै सहकारीहरूको हजुर कर्जा सुरक्षण कोष, कर्जा सुरक्षा कोष यी जम्मै निर्माण गरेर हामी अगाडि जाने भनेर हामी अगाडि बढिरहेको बेला सुबाबैले सहकारीमा पनि हाम्रो ध्यान त्यत्तिकै छ, भूमि व्यवस्था सहकारी र गरिबी निवारण भन्नाले लगभग एक आपसमा अन्तर्निहित पनि छन्, अन्तर्निहित पनि छन् हजुर। हामीले भन्यौँ भूमि हाम्रो स्रोत हो हजुर, सहकारी हाम्रो माध्यम हो हजुर, गरिबी हाम्रो गोल हो हजुर हजुर। यो तिनटेलाई समतुरीमा राखेर हजुर हामी सँगसँगै अगाडि बढ्ने गरी नै अगाडि गाछौँ। पक्कै पनि यो कुरामा यहाँ सफल भन्नुहोस्, हामी यहाँको साथ सहयोगमा छौँ, यहाँलाई धेरै धेरै धन्यवाद। अब छोटो एउटा मन्त्रीज्यू यहाँ आइदिनु भयो, विशेष गरेर हाम्रो निमन्त्रणालाई मन्त्रीज्यूले स्वीकार दिनु पनि, अगाडि पनि भने मैले यहाँलाई हामीलाई धन्य ठानेका छौँ। र अब जाँदै गर्दाखेरिमा यहाँले यो मिथिला नेपाल टेलिभिजनको सबै संरचना देख्नुभएको छ, लगभग यसको भावना र जाने तरिका पनि अब यहाँले एउटा झिलिक झिल्किँदाखेरि पनि धेरै दूर देख्ने व्यक्तित्व हुनुहुन्छ यहाँ, अब यो मिथिला नेपाललाई कसरी देख्नुभयो र के सुझाव दिँदै जान चाहनुहुन्छ? सङ्घर्ष गर्दै हजुर आफ्नो जन्म गराएर आज जुन ठाउँमा मिथिला टेलिभिजन उपस्थित भएको छ, उभिएको छ, यसले एउटा प्रतिष्ठा र एउटा छवि निर्माण गरिसकेका छ, म हार्दिक धन्यवाद भन्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। र भोलिका दिनमा हामीले आफूलाई कसरी परिष्कृत गर्दैछौँ, हामी कसरी अगाडि जाँदैछौँ भन्ने कुरा तपाईँले तलदेखि म यो माथि 5 औँ तलासम्म निरीक्षण गर्दै गर्दा हजुर हजुर अलि आधुनिक हिसाबले हजुर अलि आधुनिक हिसाबले तपाईँहरू जान खोजेको हजुर अलि पछि दीर्घकालसम्मको कुरा सोचेर योजना बनाएको मैले भेटेँ, पक्कै पनि त्यसमा सफलता मिल्यो, शुभकामना छ हजुर। अब मैले अन्तिममा के कुरा राख्न चाहन्छु भने मिथिला संस्कृति हजुर हाम्रो मुलुकको एउटा महत्त्वपूर्ण संस्कृति, पक्कै पनि त्यो संस्कृतिको नाम जोडेर तपाईँले जुन टेलिभिजनको नामाकरण गर्नुभयो यसले स्वभावले एउटा ठुलो समूहको भावना जोड्छ, पक्कै पनि हजुर यसले एउटा ठुलो समूहको भावना जोडेका छ। र अलिकति हाम्रा बिचमा के मनोविज्ञानहरू पनि
के कारणले पैदा भएका छन्। हजुर हजुर। फल्नु भूगोलबाट म भूगोल ठगिएँ कि हजुर, पहाडेबाट तराई ठगिएँ कि पक्कै पनि हैन हजुर। अब त्यस्तै गरी हिमालको एउटा परिस्थिति छ, हामी हिमाल पहाड तराई हजुर कोही छैन पराई भन्ने भावना भावनाका साथ हजुर हामी सबै नेपाली पक्कै पनि हो, यो सबै नेपालको भूभाग हो, नेपाली जनता हो हामी, त्यसैले हाम्रा धर्म हाम्रा संस्कृति हाम्रा परम्परा हाम्रा भाषा यी जे जे चिज छन् यी सबै चिजले हामीलाई एउटै मालामा गाँसेर लैजाने प्रयत्न राज्यले गरेकै छ हजुर। राज्यको नजरबाट कोही कहाँ कोही पाहा छैन हजुर, केही केही कुराले हामी अलिकति राज्यबाट ठगियौँ कि हजुर हजुर, होइन फिलिङ हुनु मान्छेको फिलिङ हो त्यो, विगतदेखि त्यो एक खालको उसको फिलिङ हो हजुर, भोलि त्यस्तो पनि नपरोस् भन्नको निम्ति मेरो आग्रह छ पक्कै पनि यहाँलाई धन्यवाद। यो टेलिभिजनको माध्यमबाट हजुर हाम्रा अलिअलि भएका आशंकाहरू हजुर हाम्रा बन्दै गरेका जे मनोविज्ञानहरू छन् हजुर ती मनोविज्ञानहरूलाई तोड्ने हाम्रो एउटै भावना एउटै उद्देश्यका साथ हामी नेपालको शिर उच्च बनाउन पक्कै पनि एउटै भावनालाई जोड्ने गरी हामी अगाडि बढेका छौँ भन्ने सन्देश प्रवाह गर्ने सबै त्यो मनोविज्ञान समेटेको अभिव्यक्तिहरू यो ठाउँबाट दिने र सबैलाई एउटै साङ्लोमा बाँडेर एकताबद्ध भएर अगाडि लैजाने सन्दर्भमा यो टेलिभिजनले महत्त्वपूर्ण भूमिका खेलोस्, फेरि पनि शुभकामना छ, धन्यवाद। अब यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि यहाँले एउटा टेलिभिजनलाई मन्त्रीको कुर्सीबाट जुन खालको सुझाव सल्लाह दिनुभएको छ, यहाँको यो सुझाव सल्लाहलाई हामीले हामीलाई अरू गम्भीर बनायो आजको दिनबाट, र हामीले यहाँको सल्लाह सुझावलाई सधैँ मनन गर्दै यहाँको सल्लाह सुझावलाई सधैँ शिरोधारी गर्दै र जुन हाम्रो बीचको विविधताले जुन खालको थोरै एउटा असन्तुष्टि हामी छुट्यौँ कि भन्ने खालका भावना जुन व्यक्त भएका छन् त्यसलाई मिथिला नेपाल टेलिभिजनले जुटाओस् जुटाउने काम गरोस् भन्ने खालको जुन हामीलाई सन्देश दिनुभएको छ, यो सन्देशको हामी परिपालना गर्दै र हाम्रो उद्देश्य पनि विशेष गरेर त्यही नै हो मन्त्रीज्यू, र हाम्रो उद्देश्य र यहाँको भावनाले लगभग अहिलेसम्म आउने जे जति हाम्रा गेस्टहरू हुनुहुन्थ्यो उहाँहरूले यो खालको सुझाव यसरी अलिक कम दिनुभएको थियो, यहाँबाट आज एउटा सकारात्मक सुझाव ले हामीले चाहिँ नि मिथिला नेपालको खल्ती भरिएको हामीलाई महसुस भएको छ र यसलाई पालना गर्ने पनि हामी यहाँकै अगाडि प्रतिबद्धता जाहेर गर्दछौँ र आइदिनु भयो यहाँलाई धन्यवाद। यस्तै समस्या महसुस गरेको बेलामा हामी फेरि यहाँलाई सम्झनेछौँ, मिथिला नेपाल टेलिभिजनले सदैव सम्झनेछ र हामी यो आश गर्ने गर्छौँ कि यहाँले पनि हामीलाई बिर्सनु हुने छैन। र आदरणीय दर्शक महानुभावहरू, आज भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू जुन आजको यो समयको एउटा मैले उहाँलाई अगाडि पनि भनेको थिएँ एउटा करिस्म्याटिक क्यारेक्टर जुन एउटा अद्भुत मैले भनेको छु अद्भुत साहस र एउटा क्षमता कायम राख्न सक्ने व्यक्तित्व जसले आज मैले एउटा पत्रिकाको आज दैनिक एउटा चाहिने पत्रिकामा पनि लेखेको छ त्यसमा र नेपालको चित्र दिएको छ र त्यसमा वर्तमान राष्ट्रपति महामहिम राष्ट्रपति विद्या भण्डारी र त्यस्तै गरेर दोस्रोमा आजको यहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुभएकी भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री जुन पद्मा अर्यालज्यूको फोटो दोस्रोमा राखेको छ, त्यस्तै गरेर अर्को हाम्रो शिवमाया सुम्बा हाम्फेको चित्रलाई यसरी राखेको छ ठ्याक्क नेपालका नारीहरू भनेर र उक्त नारीलाई त्यसमा पनि दोस्रो यो उसमा के अरे वरियतामा पर्नुभएको अहिलेको दोस्रो सम्मान गर्न योग्य वरियतामा पर्नुभएको एकजना चाहिँ सफल नेतृत्वलाई मिथिला नेपाल टेलिभिजनले भित्र्याएकोमा हामीलाई निकै गर्व छ र यहाँको भनाइ मन्त्रीज्यूको भनाइ यहाँहरूले हेर्नु पनि भएको छ सुन्नु पनि भएको छ, कस्तो लाग्यो यहाँहरूलाई? त्यसको लागि यहाँहरूले जतिले हेर्नुभयो त्यसमा काफी छ, नहेर्नु हुनेलाई यहाँहरूले हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै एमटिभी नेपाल 4K यसको युट्युब हो त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु होला, किनकि
त्यो सब्सक्राइब गरिदिनु भयो भने यहाँको साथी सर्कल सबैमा पुग्छ। उहाँको यो भावना हामीले धेरै भन्दा धेरैलाई जानकारी गराइदिनु पर्नेछ। जानकारी गराउनु हामीले हाम्रो कर्तव्य ठानेका छौँ, किनकि यही भावनाले पक्कै पनि यो मुलुकमा परिवर्तन आउँछ र एक आपसमा जुन अलिकति हेपिएको अलिकति पृथक हुँ कि भन्ने खालको जुन हामीलाई महसुस भएको छ उहाँले त्यसलाई पनि जोड्ने काम गर्नुभएको छ र हाम्रो पनि त्यही कर्तव्य हो। यो भावना सबैमा पुर्याउनु हामीले हाम्रो कर्तव्य ठानेका छौँ र यसलाई सुझाव पनि लेखिदिनु होला, उहाँले भनेका भनाइलाई सुझाव पनि लेखिदिनु होला, किनकि यो मुलुक अड्काउने जुन एउटा चापी छ, एउटा तालचा छ, त्यो तालचालाई खोल्ने यहाँको सुझाव चापीको रूपमा पो काम गर्छ कि के थाहा छ र त्यसो भएको हुनाले हामीले यहाँको सुझावलाई चापीको रूपमा मुलुक अड्काउने खुलाउने चापीको रूपमा हामीले मनन गर्छौँ भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। यस्तै कार्यक्रम लिएर पुनः भेट हुनेछौँ। यहाँ सबै सुखी रहनुहोस्, खुसी रहनुहोस्, शान्त रहनुहोस्, स्वस्थ रहनुहोस् र हेर्नुहोस् मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि र नेपाल र मिथिलालाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। हस्त बिदा भएँ, पुनः फेरि यसरी नै भेट हुनेछु यहाँहरूसँग।